हाम्रो मुलुकमा ज्यानै खतरामा परेका गर्भवती र सुत्केरी महिलालाई उद्धार गर्ने प्रक्रिया बसेको कुरा यहाँहरू सामु हामीले यस अङ्कमा पेश गर्दैछौँ। सग्लो समाज भिडियो म्यागजिन कार्यक्रम हुन त जनस्वास्थ्यको डेटा हेर्दाखेरि महिला तथा बालबालिकाको स्वास्थ्य सप्रन्दो छ नेपालमा गत केही दशक। तर पनि जोखिममा परेका सुत्केरी र गर्भवती महिलाको लागि यो अवस्था थिएन र दूरदराजमा होस् या बाटो नपुगेको र स्वास्थ्य सेवा नपुगेको भेकमा महिलाहरूको ज्यान जानी गर्दथ्यो। त्यसको साथसाथै जन्मनु आँटेको बच्चाको पनि जोखिम त छँदैछ, जन्मिसकेको बच्चाको पनि ज्यान खतरामा हुन्थ्यो। यस्तो अवस्थामा एउटा खुसीको खबर छ, नेपाल सरकारले 57 सालदेखि एउटा कार्यक्रम नै सञ्चालन गरेको छ। त्यो कार्यक्रमले ज्यान जोखिममा परेका गर्भवती र सुत्केरी महिलालाई जताबाट होस् उद्धार गर्ने, जहाँ सडक पुगेको छैन र स्वास्थ्य सेवा पनि नजिकै छैन त्यस्ता ठाउँमा परेमा हेलिकप्टरबाट हवाई उद्धार गर्ने कार्यक्रम पनि छ। धेरै मिठो खबर पस्किन नसकिरहेको हाम्रो अहिलेको नेपालको अवस्था छ, तर यो एउटा खबरलाई चाहिँ हामीले राम्रो मिठो सुखद नै मान्नुपर्छ कि ज्यान जोखिममा परेका महिलाहरू सुत्केरी हुनाको कारण र गर्भवती हुनाको कारण उहाँहरूलाई चाहिँ नि यो सूचना पुगोस् र उहाँहरूको परिवारलाई यो सूचना पुगोस् मुलुकभरि कि एउटा कार्यक्रम छ, एउटा सिस्टम छ उहाँहरूको उद्धार गर्ने। म सम्झन्छु वर्षौँ अघि जब म हिमालयन रेस्क्यु एसोसिएसन भन्ने संस्थाको सदस्य सचिव थिएँ र हामीले पर्वतारोहीहरूलाई विशेष गरी उद्धारको कार्यक्रम सञ्चालन गर्ने गर्दथ्यौँ। त्यति बेला म सम्झन्छु जसको इन्सुरेन्स थियो, बिमा थियो, विशेष गरी पश्चिममा पर्यटक, पदयात्री या पर्वतारोहीको, उहाँहरूको कुनै तरिकाले चाहिँ एक्सिडेन्ट पर्न गएमा, दुर्घटना भएमा, भिरबाट खसेमा या हाई अल्टिट्युड सिकनेस लेक लागेमा उद्धार गर्ने सिस्टम थियो। बिमाले पैसा तिर्दिन्थ्यो, हेलिकप्टर आएर उहाँहरू टिपेर लिएर जान्थ्यो। तर नेपाली कामदार, नेपाली भरिया, नेपाली गाइड, पथ प्रदर्शकलाई त्यो सुविस्ता अक्सर चाहिँ नि प्राप्त थिएन र त्यति बेला नै मेरो मन चिसिक्क भएको म सम्झन्छु कि उस्तै खालको चाहिँ नि दुर्घटना हुँदा विदेशी बाँच्छ, नेपाली मर्दछन् हाम्रो डाँडाकाँडामा। आज भलै यो सुत्केरी र गर्भवती महिलाको लागि मात्रै आएको एउटा सुविधा होस्, तर यसलाई हामीले अग्रगमन नै मान्नुपर्दछ कि सरकारी पहलमा 57 सालदेखि यस्तो एउटा कार्यक्रम रहेको छ। हालै हाम्रो रिपोर्टर आर्जुलाई यस्तै एउटा हेलिकप्टर हवाई उद्धारमा सहभागी हुने मौका मिलेको थियो। त्यस दिन सग्लो समाज भिडियो म्यागजिनको टिमले अलि फरक किसिमको यात्रा गर्न लागेको थियो। काठमाडौँदेखि काभ्रेको महाभारतमा पर्ने एउटा गाउँसम्म हाम्रो टिमलाई सकेसम्म चाँडो उड्न पाए हुने थियो भन्ने लागेको थियो। हेलिकप्टरका चालक दलका सदस्य पनि हतारिरहनु भएको थियो। उहाँहरू हेलिकप्टर उडाउनुभन्दा पहिले गर्नुपर्ने जाँच र तयारी गर्दै हुनुहुन्थ्यो। यो यात्रा उति लामो थिएन, जान बढीमा 20 मिनट, त्यहाँ बस्न बढीमा 10 मिनट र फर्कन त्यही 20 मिनट। यो यात्राको चाँजो पाँजो केही अघि मिलेको थियो। हाम्रो टिम महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पुगेको थियो। सुत्केरी हुने क्रममा स्वास्थ्य अवस्था जटिल भएका महिलालाई हवाई मार्गबाट सुविधा सम्पन्न अस्पताल पुर्याउन त्यस मन्त्रालयको राष्ट्रपति महिला उत्थान कार्यक्रमले गरेका कामबारे बुझ्न
लार्के गोर्खा लार्केबाट ल्यायौँ हामीले हिजो चाहिँ यसको हुम्ला सर्किगाडबाट ल्याएपछि 160 भएको छ अहिलेसम्म प्रोग्राम स्टार्ट भएको अब पुसको 6 चाहिँ 2 पुरा हुन्छ होइन ठिक टाइममा आइपुग्यौँ हामी 10 सधैँ म पाउने 10 आइपुग्छु धेरै जसो हवाई उद्धारको काम आउँछ आएको बेलामा हामी अफिस टाइमभन्दा अरू दिनमा पनि जस्तै दसैँको नवमीको दिनमा नि हामीले उद्धार गर्ने अब हामीले यो त्यति बेला नै आर्थिक वर्ष 75-76 करिब 5 रुपियाँ विनियोजन भएको थियो दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार सन्दर्भमा त्यसलाई कसरी चाहिँ उद्धार गर्ने भन्ने सन्दर्भमा मन्त्रालयमा विभिन्न हिसाबले चाहिँ छलफल भएको थियो हजुर नमस्ते ए ल तपाईँले सिडिओ साहबलाई भनेर सिफारिस गर्दै गर्नुहोस् है नाम के हो बिरामीको वर्ष कति छिटो भन्नु त ए तपाईँहरूले अब यहाँ स्थानीय स्वास्थ्य संस्थामा उपचार हुन नसकेको भनेर चाहिँ एउटा सिफारिस प्रमुख जिल्ला अधिकारीज्यूलाई गराउँदै गर्नुहोस् है कहिलेकाहीँ उद्धार गर्न पुरा गर्नुपर्ने प्रक्रिया हतार हतार गरेर पुरा गरे पनि हेलिकप्टर समयमै तयार भए पनि मौसम बिग्रियो भने उद्धार गर्न सकिँदैन तर आज त्यस्तो थिएन ल पठाउनुहोस् वेदर एकदम राम्रो छ ठिक छ हामी हेलिकप्टर पठाउँछौँ है त ल छिट्टै त्यो एउटा उहाँको डिटेल टिपाइहाल्नुहोस् है त ल ल हाम्रो यही नम्बरमा 98512 हेलो भाइबर पनि छ त्यो होइन टिपाएर भन्दा पनि त्यो सिफारिस पत्र ट्याक्क खिचेर यो भाइबरमा पठाइहाल्नुहोस् हामी यहाँ कोर्डिनेसन गरिहाल्छौँ है त 98512 ल छिट्टै गर्नुहोस् केरी महिला अत्याधिक रक्तस्राप भएको महिलालाई उद्धार गर्नुपर्ने भनेर सूचना आएछ यो चाहिँ पठाउनु पर्ने चिठीमा अनि सर सिडे साहब सुन्नु न त्यही त जो स्वास्थ्य कर्मी छ डक्टर नहुँदा त्यहाँ भएको स्थानीय स्वास्थ्य कर्मी आज जो छ त्यसले गर्दा नि हुन्छ सिडे साहब भन्नु नर्सले नि हुन्छ कुनै स्कुल होला चौर होला पठाइदिइहाल्नु सिडिओ साहबलाई हामीलाई त्यही भाइबरमा है ल हाम्रो यहाँ टी उसमा गर्नु पऱ्यो कि भन्नुहोस् त कति हो बच्चा निकालिसकेको छ होइन सिफारिस बनाएर पठाइदिइहाल्नु ढिलो नगर्नुहोस् हजुर हजुर इमेल बिरामीसँगै भएको मान्छेको नम्बर पनि बिरामीसँग भएको मान्छे आफन्तको नम्बर छ हजुर हजुर ए फेरि स्ट्यान्डलाई सानो है ल एकजना मिडिया कर्मीलाई लैजानु पर्ने छ है सर धनगढीबाट यहाँ म पत्रमा नाम हाल्छु आएर यहाँ बसिरहनु भएको छ 7 उहाँले समय लिएर के भन्नुभयो अरे आर्जु आर्जु हमाल यो चिठी लिएर गएपछि हाम्रो टिम हेलिकप्टर चढ्न पाउँछ
यो चिट्ठी प्लेन चढ्ने बोर्डिङ पास जस्तै हो। यो हेलिकप्टर काभ्रेको महाभारतकी लोकमाया दर्लामीलाई लिन जान लागेको हो। बालकैमा बिहे गरेर शरीर परिपक्व नहुँदै अनि उमेर ढल्केपछि गर्भवती हुँदा आमा र बच्चाको ज्यान खतरामा पर्न सक्छ। उपयुक्त उमेरमा गर्भवती हुँदा पनि विभिन्न कारणले सुत्केरी हुँदा स्वास्थ्य समस्या आइपर्छ। कहिलेकाहीँ सुत्केरीलाई आइपर्ने सबै स्वास्थ्य समस्या गाउँठाउँका स्वास्थ्य संस्थाले हल गर्न सक्दैनन्। हामी पत्रकारहरूले धेरैजसो नराम्रा खबर बटुल्नुपर्छ। गाडी दुर्घटना भएर धेरै मानिस मरेका, बाढी पहिरो, हावाहुरी आएर मानिसको बिजोग भएका आदि आदि, यस्ता दुःखलाग्दा खबरका साथमा हामी केही राम्रा खबर पनि बटुल्छौँ। जस्तै लोकमाया दर्लामीलाई बचाउन गरिएका प्रयासबारेको यो रिपोर्टिङ। लोकमायाले बिहान 9:30 बजे गाउँकै स्वास्थ्य संस्थामा बच्चा जन्माउनु भएको थियो, तर साल नझरेकाले रगत बग्यो। त्यहाँ उपचार हुन नसकेपछि उहाँलाई काठमाडौँ ल्याउनु परेको हो। यात्राभर हाम्रो टोलीलाई लोकमायालाई कति बेला अस्पताल पुर्याइएला भन्ने लागिरह्यो। 3 कारणले गर्दा जटिल अवस्थामा सुत्केरी हुने क्रममा आमा, बच्चा अथवा दुवैको ज्यान जोखिममा पर्छ। पहिलो, सुत्केरी हुने बेलामा समस्या आएपछि बिरामीलाई तुरुन्तै अस्पताल वा स्वास्थ्य चौकी लान खोजिएन भने, दोस्रो, बिरामीलाई अस्पताल लान खोजिए पनि विभिन्न कारणले तुरुन्तै अस्पताल वा स्वास्थ्य चौकी पुर्याउन सकिएन भने, तेस्रो, अस्पताल वा स्वास्थ्य चौकी पुर्याइए पनि त्यहाँ उपचार गर्न सकिएन भने। एज ग्रुपको कारणले पनि कम्प्लिकेसन्स बढ्न सक्छ। जस्तो एकदमै कम उमेरमा तपाईँले डेलिभरी गराउनु भयो, होइन, टिनेज प्रेग्नेन्सी जुन हामीले एडल्सेन्ट प्रेग्नेन्सी भन्छौँ, त्यो भए पनि कम्प्लिकेसन्सहरू बढ्न सक्छ। अर्को चाहिँ यदि स्वास्थ्य संस्थामा डेलिभरी गराइएको रहेनछ भने पनि कम्प्लिकेसन्स बढ्न आउँछ। अहिले पनि हाम्रो गाउँघरतिर घरमै डेलिभरी गराउने प्रचलन चाहिँ छ। अर्को कहिले कहिले पाठेघर नखुम्चेर, होइन, डेलिभरी गरेपछि पाठेघर आफैले नखुम्चेर, होइन, त्यो कारणले पनि कम्प्लिकेसन्स आउनसक्छ। अथवा यो केस जस्तै, होइन, कहिले कहिले साल अड्केर पनि समस्या आउनसक्छ। यसबाहेक डेलिभरी गर्दाखेरि कहिले कहिले डेलिभरी हुँदा हाम्रो बेचाइनामा टियर हुनसक्छ, होइन, च्यातेको हुनसक्छ। त्यो कारणहरूले पनि अलिकति डेलिभरीमा कम्प्लिकेसन्स देखिन्छ। आजभन्दा 30 वर्ष अघि सन् 1991 नेपालमा 1,00,000 सुत्केरी हुँदा 850 आमाको ज्यान जाने गर्थ्यो। त्यसको 25 वर्षपछि सन् 2016 सुत्केरी मर्ने क्रम घट्यो। तैपनि अहिले पनि 1,00,000 सुत्केरी हुँदा 239 सुत्केरी मर्ने गर्छन्। यसरी सुत्केरी मर्ने क्रम घटाउनमा गाउँ गाउँमा खटिएका स्वास्थ्य स्वयंसेविकाको ठुलो योगदान छ। उनीहरूले आफ्नो क्षेत्रका गर्भवती महिलाको अवस्थाको रेकर्ड राख्छन्। कसैको अवस्था जटिल रहेछ भने त्यही अनुसार तयार हुन सल्लाह दिन्छन्। गर्भवती महिलाको नाम, उमेर, त्यसपछि अन्तिम महिनावारीको मिति अनि वडा नम्बर, जम्मा 4 कुरा। कति सजिलो छ हेर्नु त, है, म सबैलाई देखाउँछु एकछिन। है, यो पिलिक पिलिक गरेको देख्नुभयो तपाईँले, जहाँ सुन्नुभयो त्यहाँ पिलिक पिलिक गर्छ, हेर्नु है। ए, फेरि यो पनि त्यहीँ छ, ऊ यहीँ छ, यो एम तल छ ऊ, त्यहाँ एम ए माथि छ ऊ, त्यहाँ ऊ, त्यहाँ हो। पहिले स्वास्थ्य संस्था नभएका ठाउँमा अहिले स्वास्थ्य संस्था खुलेका छन्। कति ठाउँमा सुत्केरीलाई स्वास्थ्य सेवा पुर्याउने संरचना बनेका छन्। तर सबै स्वास्थ्य संस्थामा सुत्केरी हुँदा आइपर्ने जटिल समस्याको उपचार गर्न दक्ष जनशक्ति, अपरेसन कक्ष, रक्त सञ्चार जस्ता सुविधा नहुन सक्छन्। कति ठाउँमा गाउँबाट अस्पताल पुग्न 2 दिनभन्दा बढी हिँड्नुपर्छ। यस्तो अवस्थामा सुत्केरीलाई चाँडै त्यस्ता सेवा पाइने ठाउँमा पुर्याउनुपर्छ।
पहिले मोटर बाटो नपुगेका धेरै ठाउँमा अहिले मोटर बाटो पुगेको छ, तर धेरै ठाउँका बाटो राम्रा छैनन्। तिनमा वर्षैभर गाडी चल्न सक्दैनन्। त्यसैले स्वास्थ्य समस्या जटिल भएका सुत्केरी र भर्खर जन्मेका बालकलाई हवाई एम्बुलेन्स चाहिएको छ। फेरि लोकमायाको उद्धारतिर जाउँ। यसरी उद्धार गर्न गएको हेलिकप्टर अथवा हवाईजहाजमा सुत्केरीका आफन्तलाई पनि चढाइन्छ। यहाँ लोकमायाकी आमा, नन्द र भिनाजु पनि सँगै आउनुभएको छ। सुत्केरीको अवस्था जटिल रहेछ र हवाई मार्गमा पनि स्वास्थ्य सेवा चाहिने रहेछ भने चिकित्सक पनि सुत्केरीका साथमा रहन सक्छन्। कहिलेकाहीँ हामी पत्रकार पनि बिरामीसँग उड्न पाउँछौँ। लोकमाया हेलिकप्टर चढ्नुभन्दा पहिलेदेखि नै अचेत हुनुहुन्छ। यहाँ के समस्या भयो? यहाँ के अरे ब्लड धेरै ऊ भएको, ब्लड भएको अनि त्यसपछि एकैछिन एकछिन प्लासेन्टा चाहिँ ढिला ऊ भयो। यहाँ हुन सक्थेन यसको, यहाँ नसक्नु भएर लैजान। तपाईँ कुन हस्पिटलमा हो? स्वास्थ्य चौकी हस्पिटल होइन, डक्टर छैन एसपी दिदी चाहिँ आफ्नै ट्रेनिङमा जानुभएको छ आइपुग्नु। ए अनि एकजना अर्को दिदी पनि हुनुहुन्छ। अहिले कन्डिसन चाहिँ अहिले अलिक ठिकै छ। अनि आज भर्खरै 9 बजे भएको। अनि तपाईँहरूले डेलिभर भएको यहीँ आएको थियो, यहीँ यो हस्पिटल स्वास्थ्य चौकी। कतिजना सिस्टरहरू हुनुहुन्छ तपाईँहरू? तपाईँ हामी 3 जना छौँ, 1 जना मासिका दिदी, 2 जना बच्चा यहाँ पुगिरहेको। स्वास्थ्यकर्मीले लोकमायालाई निदाउन नदिनु भनेकाले उहाँकी आमाले हात सुमसुमाइरहनुभयो। लोकमायाकी नन्दले गीत बजाएर मोबाइल फोन सेट उहाँको कान नजिक राखिदिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यस्ता महिलालाई हेलिकप्टरबाट निशुल्क उद्धार गर्ने व्यवस्था मिलाउँछ। लगातार लामो समय सुत्केरी व्यथा लाग्दा पनि बच्चा जन्माउन कठिन भएका, गर्भमा बच्चाको मृत्यु भएका, चाल्न नझरेका, गर्भवती अवस्थामा शरीर अत्याधिक सुन्निएका, सुत्केरी भएपछि अत्याधिक रगत बगेका, रगतको कमी भएका गर्भवती, पाठेघर फुटेको लक्षण देखिएका, स्थानीय स्वास्थ्य संस्थाबाट उपचार हुन नसकेका सुत्केरी तथा गर्भवती, यसरी हवाई उद्धार गरिएका महिलालाई विराटनगर, राजविराज, जनकपुर, वीरगन्ज, काठमाडौँ, चितवन, पोखरा, भैरहवा, दाङ, नेपालगञ्ज, जुम्ला, सुर्खेत र धनगढीका सरकारी अस्पतालमध्ये जुन पाएको पर्छ त्यही पुर्याइन्छ। लोकमायालाई काठमाडौँको प्रसूतिगृह पाएक पर्ने भएकाले त्यहीँ लान लागिएको थियो। सन्तान जन्माउनु पुण्य कमाउने सबैभन्दा ठुलो काम हो भन्ने सुन्दै आएका थियौँ, तर त्यो काम कति पीडादायी र खतरनाक हुन्छ भनेर यसअघि नजिकबाट हामीले देखेका थिएनौँ। कतै बिचमा आइपुग्दा लोकमायाको रगत बगेर खुट्टासम्म पुग्यो। त्यसपछि हाम्रो टोलीलाई 20 मिनटको यो उडान अत्यन्तै लामो लाग्यो। हेलिकप्टर त्रिभुवन विमानस्थल आइपुग्दा परोपकार प्रसूतिगृह तथा स्त्रीरोग अस्पतालको एम्बुलेन्स त्यहाँ पुगिसकेको थियो। कति पनि ढिलो नगरी एम्बुलेन्स अस्पतालतिर दौडियो। लोकमायाको होस अझै फिरेको थिएन।
बच्चा जन्माएको झन्डै 7 घण्टामा लोकमायालाई काठमाडौँको थापाथलीको प्रसूतिगृहमा ल्याइ पुर्याइयो। यो अस्पताल युवराज महेन्द्रकी युवराज्ञी तथा पछिका राजा वीरेन्द्रकी आमा इन्द्र राज्य लक्ष्मीदेवी शाहको सम्झनामा बनाइएको हो। उहाँको मृत्यु बच्चा जन्माएपछि बगेको रगत नरोकिएर भएको थियो। उहाँ त्यति बेला 24 वर्षकी हुनुहुन्थ्यो। लोकमायाको जिम्मा अब अस्पतालको भयो। उहाँको अवस्था बुझ्न हामी फेरि यहाँ आउँछौँ। कहिलेकाहीँ यसरी उद्धार गरेर ल्याउँदा पनि सुत्केरीको ज्यान बज्दैन। जस्तै सङ्खुवा सभाकी यी सुत्केरी विराटनगरमा निजी अस्पतालमा सुत्केरी भएपछि उहाँको धेरै रगत बग्यो। यसको उपचार गर्न अस्पतालले मागे जति पैसा दिन नसकेपछि उहाँलाई आफ्नो घर सङ्खुवा सभा लगियो। त्यहाँको स्वास्थ्य संस्थाले सुत्केरीलाई हेलिकप्टरबाट उद्धार गर्ने व्यवस्था छ भन्ने बताएपछि उहाँलाई काठमाडौँ ल्याइयो। तर त्यतिन्जेलमा धेरै ढिला भइसकेको थियो। यो हेलिकप्टर सुत्केरी व्यथा लागेकी सिन्धुपाल्चोकी महिलालाई काठमाडौँ ल्याउन हिँडेको हो। उहाँलाई लामो समय सुत्केरी व्यथा लागेको थियो। अस्पताल ल्याइ पुर्याए पनि कहिलेकाहीँ बच्चालाई बचाउन सकिँदैन। 2075 साल पुसमा यो उद्धार कार्यक्रम सुरु भएदेखि 2077 साल पुस अन्तिमसम्ममा 170 सुत्केरीको हवाई उद्धार गरिएको छ। यो सेवा नेपालका गाडी र स्वास्थ्य सेवा नपुगेका 19 जिल्लाका पुरै भाग र 29 जिल्लाका केही ठाउँका लागि उपलब्ध छ। स्वास्थ्य सेवाको पूर्वाधार र दक्ष प्रसूतिकर्मी भएका र यातायात सेवा पुगेका ठाउँका हवाई उद्धार नगर्दा पनि सुत्केरीको ज्यान नजाने अवस्था भएका ठाउँमा यस्तो सेवा घटाउँदै लाने बताइएको छ। लोकमायालाई प्रसूतिगृह पुर्याइएको 2 दिनपछि हाम्रो टोली उहाँको अवस्था बुझ्न अस्पताल गयो। उहाँको डेलिभरी चाहिँ काभ्रेकै एउटा हेल्थ पोस्टमा भएको रहेछ, बिहानको 9:35। त्यसपछि उहाँको डेलिभरी पश्चात उहाँको साल चाहिँ झरेको रहेनछ। साल नझरेको कारणले अलिकति त्यहाँ डिले भयो र ब्लिडिङको मात्रा पनि अलिकति बढ्यो डेलिभरी गर्दाखेरि। पछि साल चाहिँ झऱ्यो र तर सालको केही टुक्रा चाहिँ पाठेघरभित्रै अड्केको रहेछ र त्यो टुक्रा अड्केको कारणले अलिकति ब्लिडिङ अलिक बढी भयो। उपचार गर्दाखेरि अन्य नर्मल उपचार बाहेक बिरामीलाई 2 पोका जति रगत चढाउनु पर्ने अवस्था देखियो र बिरामीलाई ब्लड पनि चढाएछौँ। बिरामीलाई ब्लड चढाइसकेपछि अहिले 2 दिनपछि बिरामी चाहिँ स्टेबल हुनुहुन्छ र अवस्था चाहिँ सामान्य रह्यो। लोकमाया एउटा बाहेक अरू सबै कुरामा ठिकठाक हुनुहुन्थ्यो। अहिलेसम्म
आशा गरौँ उहाँको यो डर चाँडै हट्नेछ, उहाँहरू चाँडै घर फर्कनुहुन्छ। टाइममा हो अनि अचम्म लाग्यो, अहिलेसम्म यस्तो निशुल्क उधार गरेको थाहा छैन। अनि तपाईँहरूले यहाँ पैसा सैसा के तिर्नु परेछ? छैन, केही पनि छैन, निशुल्क दबाईहरू यताउति अलि हल्का तिर्ने हो, त्यो पनि कमै मात्र हो, मात्र अरू तिरिरहेको छैन। यो काम महत्त्वपूर्ण छ भन्ने कुरा सोलुखुम्बु सोताङकी पुष्पकला राईलाई राम्रोसँग थाहा छ। बेलैमा बच्चा जन्माउन नसकेर उहाँलाई समस्या भएको थियो, त्यसपछि उहाँलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। प्रसूतिगृहका दक्ष चिकित्सकको सहयोगमा उहाँले बच्चा जन्माउनु भयो। डर लाग्यो, साह्रो लाग्यो, अब मलाई चार पाँच दिन अब पेटमा अब त्यसरी साह्रो हुँदाखेरि अब सबै अब पानी बगेको थियो, अब दिसा दिसा बगेको थियो मेरो। अब त्यतिखेर चाहिँ यसो अब महिलाहरूले भनेको अब एउटा बच्चा अब जन्माउनको निम्ति ज्यानको बाजी राखेर अब जन्माउनु परेको हुन्छ। अब त्यसखेर अब कसैको अब स्वास्थ्यले साथ दिइराखेको हुँदैन, अब त्यसखेर चाहिँ उहाँहरूले बच्चा जन्माउनु सकिराखेको हुँदैन। अरू किसिमबाट चल्दाखेरि लकडाउनको कुरा छ, गर्दाखेरि अब उहाँहरूले एउटा चाहिँ अब राष्ट्रपति अन्तर्गतको के सेवा रहेछ, उहाँहरूले त्यो प्रोसेस मिलाइदियो। पुष्पकला र उहाँका छोरा जस्तै धेरैजना नयाँ जीवन पाएर घर फर्कन पाउनु भएको छ। लक्ष्मी तामाङजी नर्स प्र्याक्टिसनरबाट आफ्नो करियर सुरु गर्नुभयो, उहाँ एउटा जुझारु एक्टिभिस्ट भएकै 20 वर्ष भइसक्यो। यहाँले मास्टर्स गर्नुभयो, मेड पिएचडी पनि गर्नुभयो अस्ट्रेलियाबाट, अहिले फर्केकै तपाईँ केही वर्ष भइसक्यो। र यो आजको हाम्रो विषयमा हामीलाई लाग्यो कि विशेषज्ञ विथ हार्ट, यो विषयमा तपाईँ नै हुनुहुन्छ। लक्ष्मीजी वेलकम टु सरलो समाज। थ्याङ्क यू सो मच सर। है अहिले सुरु नै कहाँबाट गरौँ भनेदेखि नि, यो महिला मृत्यु विशेष गरी सुत्केरी महिला र चाहिँ नि गर्भवती महिलाको स्वास्थ्य र चाहिँ नि उहाँहरूको मृत्युको क्रम, मृत्युको दर नेपालमा डरलाग्दो नै छ। हाम्रो मुलुकमा एउटा कार्यक्रम चाहिँ नि सरकारको छँदैछ जसमा परेमा हवाई इभ्याकुएसन पनि गरिन्छ। यो कार्यक्रम आफैमा कति महत्त्वपूर्ण हो? जुन कार्यक्रम हवाई उद्धारको छ त्यो एकदमै सराहनीय छ भन्नुपर्छ, किनभने विशेष गरेर हाम्रो देशमा चाहिँ भौगोलिक रूपमा दूरदराज भएको कारणले गर्दाखेरि समयमा नै महिलाहरूलाई चाहिँ आकस्मिक अवस्थामा आइपुग्दाखेरि चाहिँ सेवा नपाउने सक्ने स्थितिमा त्यो तत्कालीनको लागि एकदमै राम्रो हो र आकस्मिकको लागि एकदमै राम्रो। आकस्मिक हुँदाखेरि के कारणले राम्रो? आकस्मिक उद्धारमा चाहिँ विशेष गरेर अहिले हजुरले भन्नुभएको छ रक्तस्राप त एकदमै महत्त्वपूर्ण पाटो नै भयो मातृ मृत्युको। त्यति बेला चाहिँ हजुरले त्यो बच्चा पाउनुभन्दा अगाडि रक्तस्राप हुने, हामीले चाहिँ यसलाई एन्टिपार्टम हेमोरेज भनेर भन्छौँ। त्यसपछि डेलिभरीको बेलामा पनि रक्तस्राप हुने र बच्चा पाइसकेपछि पनि रक्तस्राप हुने, यही तिनैवटाको लागि एकदमै महत्त्वपूर्ण एउटा आकस्मिक सेवा आवश्यक पर्छ। भने अर्को चाहिँ ब्लड प्रेसर बढी उच्च रक्तचाप भइसकेपछि आमाहरू मूर्छा पर्ने हुन्छ, त्यसलाई चाहिँ हामी प्री एक्लेम्सिया भनेर भन्छौँ। यदि बच्चा पाउनुभन्दा अगाडिको अवस्थामा चाहिँ, यदि बच्चा पाउने बेलाको अवस्थामा चाहिँ इक्लेम्सिया स्टेज भनेर भनिन्छ। हो त्यति बेला पनि आमालाई र बच्चालाई तत्कालै उद्धार गरेन भने मृत्यु हुनसक्छ। भने अर्को चाहिँ हजुरलाई यो सबै महिलाहरूको चाहिँ अब पोषणयुक्त खाना नभएको कारणले गर्दाखेरि होइन लगायत विभिन्न कारणले गर्दाखेरि उनीहरूको बच्चा जन्मिनको लागि यो महिलाको पिठ्यु जुन चाहिँ हुनुपर्ने गाइनोकोइड भनेर भन्छौँ होइन, गाइनोकोइड पेल्भिस अलिकति योनि मार्ग चाहिँ फुकेको होइन फराकिलो भएको हो त्यस्तो पिठ्यु नै फराकिलो भएकोलाई चाहिँ महिलाहरूलाई सजस्कीमा बच्चा जन्मिन्छ। यदि बच्चा चाहिँ ठुलो छ, आमाको पिठ्यु चाहिँ सानो छ भने बच्चा जन्मिनुलाई एकदमै गाह्रो हुन्छ र बच्चाले चाहिँ एकदमै त्यो सङ्कुचन हुने क्रममा होइन अब बच्चा बाहिर निस्किनु खोजिरहेको हुन्छ अनि सङ्कुचन हुने क्रममा चाहिँ कहिले कहिले आमाको पाठेघर पनि फुट्नु सक्छ। अनि बच्चा निक्लिँदाखेरिको पोजिसनिङको पनि असर एकदमै त्यो त छँदै नै छ झन्, किनभने सबै बच्चा सुल्टो बस्दैन। अब फेरि हाम्रो स्वास्थ्य
स्वास्थ्य क्षेत्रमा चाहिँ सुल्टो बच्चा भनेर चाहिँ उल्टो बसेकोलाई चाहिँ सुल्टो भन्छौँ, तल टाउको छ भने चाहिँ सुल्टो भयो, तल खुट्टा निस्किएको छ भने उल्टो भयो, अनि कहिले कहिले अब उल्टो मात्रै नबसेर छड्के बसिदिन्छ, कहिले तेर्सो बसिदिन्छ, हो यस्तो अवस्थामा त महिलाले तलबाट बच्चा पाउनु नै सक्दैन। ओके, यति धेरै जोखिमहरू रहेछन् गर्भवती महिलाको लागि होइन हजुर एट द पोइन्ट अफ पार्टम। अब यो हेलिकप्टर उद्धार हुन पुग्यो भनेदेखि यसले कसरी सघाउँछ? अब यस्तो बेलामा चाहिँ हजुरलाई शल्यक्रियाको आवश्यकता पर्छ। अब हजुरलाई पनि थाहा छँदैछ हाम्रो दूरदराजमा विशेष गरी हिमाली भेगमा त शल्यक्रियाको लागि चिकित्सकहरू पाउनु नै एकदमै गाह्रो भएको कारणले गर्दाखेरि, अनि फेरि डक्टरले मात्र अपरेसन गर्ने होइन, शल्यक्रियाको त्यहाँ टोली नै चाहिन्छ, बेहोस पार्ने मान्छे चाहियो, बेहोस पार्ने डक्टर त झन् सप्लाई नै गर्न सकेको अवस्था छैन, त्यसको लागि चाहिँ स्टाफ नर्स लाएर हेल्थ एसिस्टेन्टहरूलाई थप तालिम एक वर्ष दिएर बेहोस पार्नको लागि परिचालन गरिरहेको छ दूरदराजमा। त्यो भएर यो समग्र टिमकै खाँचो हुने भएको कारणले गर्दाखेरि सबै जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा भयो, अनि त्यसपछि पहाडी जिल्लामा पनि अलिकति गाह्रो अप्ठ्यारो दूरदराजमा चाहिँ यो टोली नभएको अवस्थामा चाहिँ यो हवाई उद्धारको एकदमै एकदमै महत्त्वपूर्ण छ। यो उसले अहिलेलाई हवाई उद्धार त अहिले आउँदा केही वर्षको लागि त आवश्यकता देखि नै हाल्यो हजुर, तर हामी त्यतिमा चित्त बुझाउने सन्तुष्टि लिन सक्छौँ अहिलेको लागि यति त छ भनेर हजुर, तर अगाडि बढ्न बाटो त लामो रहेछ नि। हवाई उद्धार भनेको चाहिँ यो दीर्घकालीन र दिगो उपाय चाहिँ होइन, हामीले दीर्घकालीन र दिगो उपायमा सिक्नु पर्दाखेरि जनशक्ति नै हो, एकदम दक्ष जनशक्ति भनेर विश्वमा कहलिएको, त्यसमा चाहिँ आजभन्दा करिब करिब 300 वर्ष अगाडि स्विडेन देश, त्यहाँ पनि हिमाली क्षेत्रहरू पनि रहेछ, माउन्टेन एरियाहरू पनि रहेछ, दूरदराजमा आमाहरू मर्ने, सहरमा डक्टरहरू हुने, दूरदराजमा चाहिँ उहाँले गाउँको महिलाहरूलाई नै स्पेसल तालिम, यो मिडवाइफ्री सम्बन्धीको तालिम दिएर परिचालन गरेको, अनि उनीहरूलाई चाहिँ फोरसेप औजार उपकरणहरू पनि दिने, अनि एकदमै कहिले कहिले बच्चाहरू तल निस्किन्छ, निस्किँदै गर्दाखेरि अड्किन्छ, त्यो अड्किने अवस्थामा चाहिँ अपरेसनै गर्नुपर्छ भन्ने छैन, हाम्रो भ्याक्युम भन्ने छ, भ्याक्युम त्यसै गरेर फोरसेपहरूले चाहिँ निकाल्न सकिन्छ हजुर, फोरसेप डेलिभरी भनेर पनि भनिन्छ, अनि यी यस्ता सिपहरू दिएर चाहिँ उनीहरूलाई परिचालन गरिसकेपछि उनीहरूले मातृ मृत्यु चाहिँ एकदम उल्लेखनीय रूपमा घटाएको पाएको। हामीलाई स्थानीय सरकार अहिले सबल भएको सन्दर्भमा या प्रान्तीय सरकार त्यताबाट पनि केही बाटो देख्नु भएको छ महिला मृत्युदर घटाउनको लागि या सुत्केरी महिलाको चाहिँ नि स्वास्थ्य स्थितिलाई सुदृढ बनाउनको लागि? म चाहिँ यो स्थानीय सरकार र प्रादेशिक सरकार भएको कारणले गर्दाखेरि पनि एकदमै म उत्साहित छु कि अब केही हुन्छ भनेर। मलाई तपाईँले यति भन्दा भन्दै म एक किसिमले गदगद नै भएँ, अब डिटेल बताउनुहोस्। हजुर, म किन भनेर भन्छु भने अब केन्द्रमा बसेर सबै दूरदराजको समस्याहरू त देखिँदैन होइन, अब दूरदराज कन्दारामा अहिले हामीलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि लिभिङ नो वान बिहाइन्ड भनेको कुराहरू जुन छ, दूरदराज कन्दारामा को बिर्सिरहेको छ, को छुटिरहेको छ, हाम्रो युनिभर्सल हेल्थ कभरेजको कुरा छ होइन, विश्वव्यापी स्वास्थ्य पहुँचको कुरा छ, को छुटिरहेको छ, कहाँ चाहिँ मान्छेहरूलाई चाहिँ पहुँच पुगिरहेको छ भन्ने कुरोहरू त स्थानीय सरकारले हेर्ने, स्थानीय सरकारले देख्ने हो, प्रादेशिक सरकारले देख्ने हो, र उहाँहरूले चाहिँ जान्नु बुझ्नुहुन्छ कि उहाँहरूलाई कस्तो किसिमको जनशक्तिको खाँचो छ पनि भन्ने किसिमले। अहिले जुन नेपाल सरकारले चाहिँ हजुरलाई यो अस्पतालको अवधारणा ल्याए नि हो, यो चाहिँ हामी जनस्वास्थ्य कर्मीको दृष्टिकोणले भन्छौँ यो चाहिँ त्यति राम्रो पक्ष चाहिँ होइन, किनभने हजुरलाई प्राइमेरी हेल्थ केयर, प्राथमिक स्वास्थ्य सेवा भनेर जुन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले आल्मा आटाको कन्सेप्ट मार्फत ल्यायो, त्यो नै हाम्रो देशमा स्थापित भएन, हुन सकेन, जबकि अब अस्ट्रेलिया जस्तो देशमा पनि प्राइमेरी हेल्थ केयरको कन्सेप्टलाई एकदम व्यापक रूपमा लगेको छ होइन, र दूरदराजमा अहिले जति पनि हाम्रो भनौँ न नीति निर्माण तहको आफ्नो स्थानीय तहमा सरकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले महसुस गरिसक्नुभयो कि अस्पताल मात्रै भएर हुँदैन रहेछ, जनशक्ति चाहिँदो रहेछ, किन अस्पताल त राम्रो राम्रो बनाएर डोनरहरूले छोडेर पनि गएका छन् तर जनशक्ति छैन त्यहाँ होइन, जनशक्ति भनेर तपाईँले फेरि हामीले डाक्टर डाक्टर भनेर भन्छौँ, डाक्टर मात्रै भनेर भएन नि त, डाक्टरको पनि विचार उहाँहरूको आफ्नो कुन तहको डाक्टर हो त, एमबिबिएस तहको हो कि, धेरै जस्तो दूरदराजमा त एमबिबिएस नै खटाउने हो, अनि उहाँहरू भनेको विचार के जानेको हुन्छ अपरेसनको लागि, खटिन पाएको छैन कहिले त्यहाँबाट निक्लु भन्ने हुन्छ, उहाँहरूलाई चाहिँ हटाउनुको पछि फेरि लाग्ने हुन्छन्, फेरि तपाईँको यो स्वास्थ्य क्षेत्रमा चाहिँ ठुलो एउटा राजनीतिक छ आफ्नै आफ्नै स्वास्थ्य कर्मीभित्रकै, विचार त्यो एमबिबिएस गरेको डाक्टरलाई नयाँ हुनुहुन्छ, अब त्यहाँ हाम्रो हेल्थ एसिस्टेन्टहरू हुनुहुन्छ एकदमै पुरानो अनुभवी, अब हेल्थ एसिस्टेन्टले दिने सेवा र हाम्रो एमबिबिएसले दिने सेवामा दूरदराजमा केही पनि फरक हुँदैन। अन्तर्राष्ट्रिय डेटा नोभेम्बर 2020
तिन चार महिना अगाडिको मात्रैको डेटाले के देखाउँछ त भन्दाखेरि हामी नेपालको स्थिति त्यति राम्रो छैन. हुन त हामी संसारमा 200 जति देश होलौँ, हामी चाहिँ नि 48औँमा आउँदो रहेछौँ हजुर तलबाट क्वालिटीमा अफ हेल्थ केयर होइन. फर 1,00,000 लाइफ बर्थ मा चाहिँ नि साउथ सुडानमा 1,150 महिलाको मृत्यु हुँदो रहेछ, चाडमा 1,140, नाइजेरियामा 914, अफगानिस्तानमा 1,638 मृत्यु हुँदो रहेछ, हेटीमा 480 अनि नेपालमा आइसक्दाखेरि 186 हजुर, इन्डियामा 145, पाकिस्तानमा 140. भनेपछि पाकिस्तान र इन्डियाभन्दा नेपालको स्थिति निकै नराम्रो रहेछ र हामीले कुनै पनि हिसाबले गर्व गर्न मिल्दैन कि अफगानिस्तानमा चाहिँ 600 छ भनेर, किन अफगानिस्तानमा महिलाको स्थिति विभिन्न कारणले थिचोमिचोको सन्दर्भ विभेदको सन्दर्भ सधैँ छ. त्यसैले संसारमा यो लाइभ बर्थमा चाहिँ नि 186 मृत्यु हुनु 1,00,000 भने ठुलो आँकडा हो, त्यो एकदम भयावह आँकडा हो. तपाईँको आफ्नो यसमा रियाक्सन दिनुहोस् न. हजुरले भन्नुभएको एकदमै ठिक हो र यो अफगानिस्तानमा चाहिँ हजुरले भन्नुभएको जस्तै युद्धग्रस्त क्षेत्र हो होइन, युद्धग्रस्त क्षेत्र हो, उनीहरूको आफ्नै परम्परा प्रचलनले गर्दा मैला थिचोमिचो किचोमा भएर करिब करिब आजभन्दा त्यहाँ तपाईँलाई 10 वर्ष अगाडि चाहिँ 1,000 भन्दा बढी थियो प्रति लाख जीवित जन्ममा, अहिले आएर 668 भएको छ. त्यसमा ठुलो योगदान चाहिँ त्यहाँ एउटा स्पेसल जनशक्ति खटाएको छ, मिडवाइफ्री भन्ने जनशक्ति खटाएकोले गर्दाखेरि उहाँ चाहिँ राज्य स्तरबाट नै दूरदराजमा भएको चाहिँ महिलाहरूलाई पढे लेखेका महिलाहरूलाई स्थानीय रूपमै बस्छ भन्ने हिसाबले सबै राज्यले नै पढाउने उनीहरूलाई काममा लगाउने र उनीहरूको बच्चा छ भने पनि बच्चा पालिदिने त्यति बेलाको लागि तालिम अवधिको भरि भन्ने हिसाबले त्यो जनशक्ति उत्पादन गरेर दूरदराजमा नै परिचालन गरेकोले गर्दाखेरि आज मातृ मृत्युदर उनीहरूको 668 झरेको छ. अफगानिस्तानको अहिले यहाँबाट हेर्दाखेरि एकदम नराम्रो देखे पनि उहाँको अनुपातमा त एकदम घटेको, एकदमै घटेको, उल्लेखनीय रूपमा घटेको, जसको तुलनामा हाम्रो देशमा घटेको छैन. किनभने हाम्रो देशमा चाहिँ हजुरले भन्नुहुन्छ भने 1991 होइन हाम्रो 850 थियो, त्यसै गरेर 1996 पाँच वर्षपछि 539 झर्यो, 2006 आएर 281 र अहिले 2016 आएर हजुरलाई 239 होइन. अझ हजुरले भन्नुभएको चाहिँ यो डब्लुएचओको तथ्याङ्क भयो इस्टिमेसन, यो चाहिँ हाम्रो नेपालमा नेपाल डेमोग्राफिक हेल्थ सर्वे हाराहारीमै छ हजुर, हाराहारीमै छ र हामीलाई पुग्नु छ 70 2030 त्यसको लागि 10 वर्ष मात्रै अवधि छ. हेर्नुहोस् है, यो एकदमै चुनौतीपूर्ण चाहिँ हो, त्यसको अर्थ चाहिँ 70% हामीलाई झार्नु छ र हजुरलाई श्रीलङ्कामा हेर्नुभयो भने 36 छ प्रति लाख जीवित जन्ममा, किन राम्रो रहेछ भनेर म पनि इन्डियामा त शङ्का लाग्थ्यो. यहाँ चाहिँ विशेष गरी तमिलनाडु त्यसपछि आएर त हजुरलाई केरला, जहाँ चाहिँ महिलाहरूको शिक्षा, महिलाहरूको आर्थिक अवस्था, महिलाहरूको सामाजिक अवस्था चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि केरलामा त प्रति लाख जीवित जन्ममा 46 मात्रै छ. हेर्नुहोस् त, अनि त्यो डाटाले तान्यो. अनि आसामको डाटा हेर्नुभन्छ भने खत्तमै छ, उत्तराखण्डको हेर्नुहुन्छ भने खत्तमै छ र समग्रमा उनीहरूको चाहिँ राम्रो देखियो. अब हाम्रो चाहिँ समग्रमा पनि राम्रो भएन, किनभने अब दूरदराजमै बढी अहिले त हजुरलाई हेर्नुहुन्छ भने हस्पिटलमा बढी मृत्यु भएको छ. ओहो, कारण थर्ड डिले, तेस्रो ढिलाइ होइन. एउटा त बाटोमा ल्याउनुमा दूरदराजको त हिमालको हवाई उद्धार गर्यो, दूरदराज बाहेक त हाम्रो एम्बुलेन्स छैन नि त, हजुरलाई थाहा छ नि. र एम्बुलेन्स जे छ खालि परिवहनको लागि, नामको लागि नाम एम्बुलेन्स, त्यो रियल एम्बुलेन्स नै होइन नि. त्यो कारणले गर्दा यी ढिलाइको कारणले गर्दाखेरि अहिले आमाहरू चाहिँ धेरैभन्दा धेरै स्वास्थ्य संस्थामा मृत्यु भइरहेको कारण चाहिँ दक्ष जनशक्ति पर्याप्त मात्रामा नभएको र सीमित नर्सहरूले मात्रै त्यहाँ चाहिँ अब एन्टिनेटलदेखि लिएर पोस्टनेटलसम्ममा नै हेर्नुपर्ने भएकोले गर्दाखेरि धेरैभन्दा धेरै चाहिँ रक्तस्रावको कारणले मृत्यु भएको भनेर देखाइरहेको छ. मलेसियामा हेर्नुहुन्छ भने 29 मात्रै छ मातृ मृत्यु दर, त्यो त हाम्रो देश हामीलाई त लाजै लाग्छ नि, यो त कहिले हो कहिले पुग्ने, 70 झर्ने त्यही पनि 2010 हामीले 2030 कल्पना गर्दैछौँ होइन. त्यसै गरी थाइल्यान्डमा हेर्नुहुन्छ भने 37 छ, ओइसिडी कन्ट्रीमा युकेमा हेर्नुहुन्छ भने हजुरलाई 7 छ, स्विडेनमा हेर्नुहुन्छ भने 4 छ, सबैभन्दा थोरै चाहिँ स्विडेनमा छ, फ्रान्समा हेर्नुहुन्छ भने 8 छ होइन. अब हामीले त्यो कहिले कल्पना गर्ने भन्नुहोस् त, कहिले पुग्ने त्यो ठाउँमा, 100 वर्षमा पनि मुस्किल छ
पुग्नुको लागि अहिलेको स्थितिमा हामी गयौँ भने तर गर्न सक्ने अझै पनि होइन आशाका किरणहरू चाहिँ किन छन् भन्दाखेरि विभिन्न प्रान्तीय सरकारहरू स्थानीय सरकारहरू चाहिँ केही गरौँ भनेर जागरुक छन् भने चाहिँ स्थानीय सरकारबाट यो सम्भव पनि छ गर्न सकिन्छ र जनशक्तिमा भनेको चाहिँ हजुरलाई सुरुमा लगानी हो त्यसपछि यो दिगो लगानी हुन्छ दिगो भनेदेखि त नेपालमा चाहिँ नि यो 10 वर्षभित्र के हासिल गरौँला तपाईँ रहिरहनुहुन्छ यो अभियानमा भन्ने छ मलाई त्यसैले यहाँलाई धन्यवाद हजुर धन्यवाद यहाँहरूलाई पनि म अझै पनि किन उत्साहित पनि छु भन्दाखेरि काठमाडौँ विश्वविद्यालय कर्णाली विज्ञान प्रतिष्ठान त्यसै गरेर यता हजुरलाई वीर अस्पताल न्याम्स भनेर भन्छौँ हो त्यहाँबाट चाहिँ ब्याचलर लेभलको जनशक्ति ब्याचलर मिडवाइफ हाम्रो अहिले देशमा उत्पादन भइसकेको अवस्था छ उत्साह बाँडेकोमा यहाँलाई धन्यवाद धेरै धेरै धन्यवाद यहाँले पनि अवसर दिनुभयो आफ्नो केही मौका भन्नुको लागि मातृमित्र दर अथवा सुरक्षित मातृत्व क्षेत्रमा हजुरलाई धेरै धेरै धन्यवाद र समग्र टिमलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू लक्ष्मी थ्याङ्क यू धेरै खुसखबरी नहुने जस्तो देखिने हाम्रो यो देश तर सग्लो समाजको हाम्रो यो टिमले यहाँहरूलाई जे कुरा पेस गर्यो यस कार्यक्रममा यो चाहिँ सुखद नै हो जस्तो मलाई लाग्दछ कि गर्भवती र सुत्केरी महिला जसको ज्यान जोखिममा छ उहाँहरूलाई आजको दिनमा उपाय छ उहाँहरूको परिवारहरूलाई उपाय छ तसर्थ दर्शकहरू यहाँहरू मार्फत यो कुरा चाहिँ नि मुलुकभरि अझै फैलाउन कोसिस गरौँ कि गर्भवती र सुत्केरी महिला जसको ज्यान जोखिममा छ तत्कालै उहाँहरूको यो जोखिम हटाउनको लागि उपाय छ उद्धार परेमा हवाई उद्धार यसको लागि गाउँपालिकाका पदाधिकारी होस् प्रान्तीय सरकार होस् सिडिए होस् केन्द्र सङ्घीय सरकारको संरचना होस् जता पनि जसरी सकिन्छ कुरा पुऱ्याउँ ताकि उद्धार आइहालोस् अहिलेको लागि यो हवाई उद्धारको विकल्प नहोला तर जब स्वास्थ्य सेवा ठाउँ ठाउँमा राम्रो हुन्छन् जब सडक सञ्जाल मात्र हुँदैन सडकको स्तर पनि उन्नति हुन्छ र जब एम्बुलेन्सहरू खालि परिवहनको चाहिँ माध्यम हुँदैन त्यहाँ स्रोत साधन पनि हुन्छन् र सिप भएका चाहिँ एम्बुलेन्स कर्मी पनि साथै हिँडेका हुन्छन् त्यति बेलामा मलाई लाग्दछ यो खालको उद्धारको दरकार पर्दैन तर आजलाई हामी खुसी छौँ कि यस्तो एउटा कार्यक्रम छ र यसले जोखिममा रहेका सुत्केरी महिला र गर्भवती महिलाको लागि उद्धार अभाइलेबल छ सग्लो समाजको रिपोर्टर आर्जु लगायत सग्लो समाजको पुरै टिमलाई आज बिदा दिनुहोस् अर्को हप्ता भेटिहाल्छौँ सोमबार बेलुकी 8:30 बजे Oh,
आमाको माया यो मनमा राखे फर्केर आउने छु तिमीलाई खुसी सधैँ राख्ने बचायो गर्ने छु आमाको माया यो मनमा राखे फर्केर आउने छु तिमीलाई खुसी सधैँ राख्ने बचायो गर्ने छु हे मेरे आमा नरोए बस आधार Thank you.